श्री भट्टकथा ओम यम ब्रह्मा वरुण विरुद्धमत अस्तुन्ति दिवस्त भई भेदै साम पद कर्म उपनिषदै कायन्त्यं सामगा ध्यान अवस्थित गतेन मनसा पश्यन्ति यम योगिनो यस्तान्तन विदुषुराशय गणा देवाय तस्मै नमः श्रीमच्चन्द्रचर्चितो जो लोको शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रबिल समुक्ता बलिशौरिदा सर्वज्ञानिदान पुस्तकधरा रुद्राक्षमाला तरी वाग्देवी वर्णाउने बसितु मे त्रिलोके माता चिरं मुखं करोति वाचालं पङ्गुं लगेते गिरि मेदेखि पातमं वन्दे परमानन्द माधवं नमो भगवते तस्मै व्यासायामि तेजसे येष प्रसादा वक्ष्यामि नारायण कथामि माम नारायण नमस्कृत नरचैव नरोत्तमो देवी सरस्वती व्यास तत्त्वजयमुनि तो चिन्ह लगाओ श्री श्री सकन्दे पुराणी कलाखंडी माघ माते कुमार अगस्त्य संवादे श्री स्वस्थानी पद्म श्री वर्त कथाया चंद्र आवती शोभली दान्त कथन नाम त्रिविंश अध्याय एकत्रिंश अध्याय कुमार जागे गर्नुहुन्छ एकस्तभूमि तहाँ उपरान्त र उपरान्त यस्ता वचन चन्द्रावती बुहारीले भनेको सुनि गोमा रानी खुसी भई हे स्वस्थानी परमेश्वरी भनी मनले सम्झे अञ्जलि बाँधी चन्द्रावती रानी छेउ भनिन् हे बुहारी यस्ता दशामा परिक्रमा पनि ईश्वरको भक्ति गर्न सक्ने त धन्य रहेछस् मेरो कुरो पनि भन्छु सुन अघि तेरो स्वामी आफ्ना बाबुको खबर गर्न गएपछि त पनि माइत गएस् घरमा कोही नहुनाले मैले धागो काटी ढिकी जाति गरी बडो कठिनले दिन बिताई दुःख पाइरहेँ एक दिन सप्त ऋषिहरू आएर मैले दुःख पाएकोदेखि बडो दया गरी हे गोमा ब्राह्मणी श्री स्थानीय परमेश्वरीको व्रत गर दुःख नाश होला भनेर व्रतविधि बधाई उपदेश दिए ऋषिहरूलाई भोजन गराउनका घरमा केही थिएन चर्खामा रहेको धागोको पान लिन भनी बराईको घर गए पान लिआउँदा ऋषिहरू गएछन् उनीहरू बसेको पिर्खा मनी सातवटा सुनका टुन्का राखेका रहेछन् र मैले पाएँ तिनै द्रव्यले सम्पूर्ण सामग्री तयार गरी पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरे माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भइरहे रातैमा तेरो स्वामी नवराज आइपुग्यो र बोलाए उहाँ पछि मैले सुने बाहिर आए भित्र लगे खानापिना दिएर तेरा बाबुको खबर के छ भनी सोध्याए तेरा स्वामीले आफ्ना बाबु बिचा माग्न भनी गङ्गा गएका गङ्गा तीरमा पुगिए स्नान गरी नित्य पूजा गर्न फुल टिप्दा रूपदेखि खसी स्वर्गवास भएको दश क्रिया गरी आएको वृद्धान्त गयो त्यो सुनि मैले नानात्रको शोक गर्न लागे तेरो स्वामी नवराजले शोक नगर भनी नानात्रले बुझाए हे माता आज यस बेलामा नसुकी किन बसिरहनु भयो भनी सोध्यो मैले हे पुत्र श्री स्वस्थानी परमेश्वरको व्रत गरे ईश्वरलाई सम्झी जागा भइरहे भनी कहेर उज्यालो भयो र नवराज स्नान गर्न गङ्गामा गयो गङ्गादेखि हरिहर प्रत्यक्ष भए हे नवराज तेरी महतारीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देखि हामी सन्तोष भयौँ लाउने देशमा राजा छैनन् हात्तीलाई राजा खोज्न लगाएको छ त्यहाँ आएस् तँलाई अभिषेक दिलाउला राजा होलास् भनी वरदान दिए अन्त ध्यान भएछन् र तेरा स्वामी नवराज राजाले म छेउ आई सब वृद्धान्त कयो त्यो सुनि श्री स्वस्थानी परमेश्वरको प्रसाद दिए हे पुत्र हरिहरका आज्ञाले लावण्य देशको राजा भएस् भन्ने आशिष दिए उठाए उहाँ उठाए पठाए उनै ईश्वरको कृपाले यो ऐश्वर्य पाई सुखी भयौँ अब पनि बाँचुन्जेलसम्म सधैँभरि श्री स्वस्थानी परमेश्वरका कृपाले यस लोकमा सुख सम्पत्ति पाए परलोकमा मोक्ष गति होला भन्ने यस्तो उपदेश गरी अर्को अर्को उपदेश गर्न लागिन् जस्तो दिनमा सूर्य नभए रातमा चन्द्रमा नभए उज्यालो हुँदैन त्यस्तै मनुष्यको पनि बढिया स्वभाव भए कि स्त्री नभए घर हुँदैन मेरो वृद्ध अवस्था भयो तिमी दुई दिदी बहिनीहरू परसपर मिली राज्यलक्ष्मी थामी मेरो पुत्र नवरातको सेवा गरिरहे भनी चन्द्रावती रानीलाई हर्याई सम्पूर्ण भण्डारको ताजा साँचो सुम्पी दिए त्यहाँ पछि चन्द्रावती रानीले र लावण्यवती रानीले भनी हे माता तपाईँको तपस्याले हाम्रा स्वामी राजा भए हामी रानी भयौँ तपाईँ धन्य हुनुहुन्छ भनी आफ्नै सासु गोमा महतारीका पाउमा परि
श्री स्वस्थानी परमेश्वरीको भक्तिमा श्रद्धा गरी आनन्दले रहँदा भए एक हस्त मुनि जो मनुष्य एक चित्त भई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला कथा सुन्ला अथवा उनको महात्मा लेखी घरमा राख्ला त्यसमा घरका दरिद्र कहिले होइन आदि आदि इत्यादि नवग्रह सधैँ प्रसन्न हुनन् अकाल मृत्यु होइन फेरि भूत प्रेत पिसाच ढाकिनी साकिनी त्रिदोष आदि रोगको भय होइन चोर शत्रु अग्नि र वनजन्तुको भय होइन ब्रह्मा अत्यादि सम्पूर्ण पाप नष्ट भए श्लोकमा सुख सम्पत्ति पाए वरलोकमा कैलाश बास होला भनी कुमारले अगस्त मुनिलाई बताउँदा भए यदि श्री सिकन्दे पुराणी केदारखण्डे मागमाथि कुमार अगस्ते सम्वादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा या चन्द्रावती गोमा पूर्वकृत स्वस्थानी व्रत वृद्धान्त वर्णन नाम एक विंश अध्याय जय भगवान स्वस्थानी परमेश्वरी लहा Thank you.